हाई एभ्रिवान, नमस्ते। आज मैले हजुरहरूको लागि चाहिँ खसीको मासुको रेसिपी लिएर आएको छु। जुन चाहिँ म बाहिर बसेर पकाउँदैछु, एकदम मलाई रमाइलो लाग्छ बाहिर बसेर पकाउनको लागि। अब कसरी पकाउने सुरु गरौँ है। सबैभन्दा पहिले चाहिँ मसला भुटौँ। मैले चाहिँ हिट अन गरेर प्यान तताइसकेको छु। यो मसलाहरुमा चाहिँ मैले धनिया, जिरा, सौंफ, 4 सुके खोर्सानी, दालचिनी पनि सानो सानो टुक्रा 4वटा, 6वटा ल्वाङ, 4वटा सुकमेल अनि यो कालो अलैँची लिएको छु। अब यो सबै यसमा राखेर भुटौँ यसलाई। यो चाहिँ अब बास्ना आउन थाल्यो। यो हाम्रो मसला चाहिँ भुटिसकियो। अब हिटलाई अफ गरिदिउँ र एउटा प्लेटमा खनाउँ। अब यसलाई सेलाउन दिने, त्यसपछि पिस्ने यसलाई। मैले हिटलाई अन गरेर कुकर राखिसकेको छु। अब यसमा तेल राखौँ। आफ्नो इच्छा अनुसारको तेल कति खाने त्यो अनुसारले राखौँ। मेथी लिएको छु, मेथी पनि राखिदिउँ। 2टा तेजपात छ, यो पनि राखिदिउँ। अब मासुको लागि चाहिँ अलि निकै प्याज चाहिन्छ हैन, यो प्याज राखिदिउँ। अब प्याजलाई एकछिन हल्का ब्राउन हुने गरी भुट्नुपर्छ हामीले। र यो प्याज भुटेको पनि यतिको भइसक्यो, ब्राउन हल्का ब्राउन भइसक्यो। अब यसमा हामीले मासु राखौँ। अब मासुलाई प्याजमा मिक्स गरौँ। अब हामीले चाहिँ यो मासुको कलर चेन्ज नहुने हालसम्म चाहिँ हामीले यसमा केही पनि नराखिकन यत्तिकै हामीले यसलाई भुट्दै पकाइरहनु पर्छ। यो मासुको कलर जब चेन्ज हुन्छ अनि त्यसपछि मसलाहरू राख्ने। अब मासुको कलर चेन्ज भइसक्यो। यस्तो यो ब्राउन भएपछि चाहिँ हाम्रो मासु भुटिएको हुन्छ। अनि मासुको जुन स्मेल हुन्छ आउँदैन। यतिको भइसकेपछि मासु अब यसमा हामीले सबै मसलाहरू राखौँ। अब पहिला बेसार राखौँ। यो बेसार राखिसकेपछि यसलाई चलाउँ, सबैतिर मिलाइदिउँ राम्रोसँग। अब त्यसपछि मैले अदुवा लसुन लिएको छु, यो पनि यसमा राखिदिउँ। यो अदुवा लसुनलाई पनि यसमा राम्रोसँग मिलाउँ। अदुवा लसुन राखेर पकाएपछि चाहिँ जब यो अदुवा लसुनको राम्रो बास्ना आउन थाल्छ त्यसपछि मात्रै अनि अरू सुक्खा मसलाहरू राख्ने। अब अदुवा लसुनको पनि बास्ना आउन थालिसक्यो। अब हामीले चाहिँ यसमा ड्राई मसलाहरू राख्नुपर्छ। यो मरिचको पाउडर लिएको छु, यो पनि राखिदिउँ। मरिचले चाहिँ खसीको मासुहरूमा एकदमै टेस्ट बढाउँछ। यो चाहिँ पिरो नहुने खोर्सानीको पाउडर हो। यसले कलर राम्रो देखिन्छ मासुमा, त्यसैले राखेको यो। चलाउँ, मिक्स गरौँ। अब नुन राखौँ। नुन पनि आफ्नो स्वाद अनुसारको राखौँ। नुनलाई पनि मिलाइदिउँ सबैतिर। अब एकैछिन पाकेपछि चाहिँ हामीले जिरा धनियाको पाउडर राख्नुपर्छ। अब मसला राख्नुपर्छ। यो अघि भुटेको मसला हो यो। यो राखेपछि तपाईहरुलाई मिट मसला, गरम मसला केही राख्नु पर्दैन। यसले यति मिठो बनाइदिन्छ मासुलाई। अब यसलाई मिक्स गरौँ।
यो भुटेको मसला हालेपछि त यस्तो मजाको बास्ना आइरहेछ कि मेरो यो छरछिमेकीहरू अमेरिकन चाइनिजहरू छ है, उनीहरूले मलाई भनिहाल्छ कस्तो मिठो बास्ना आयो, आज के पकायो भनेर। आज पनि भन्छन् उनीहरूले, मलाई लागिरहेछ। अब यो मसलाहरू राखिसकेर पनि अब यस्तै 2-3 मिनट जति यसलाई भुट्दै गर्दै पकाउँ। यो ड्राई मसलाहरू राखेर भुट्दाखेरि चाहिँ हामीले हिटलाई चाहिँ लोमा राख्नुपर्छ, न त छिट्टै डढ्छ फेरि। अब हाम्रो यो 2-3 मिनट जति चाहिँ मैले भुटिसकेँ लो हिटमा। अब यसमा पानी राखिदिउँ। अब ठिक्क पानी राख्ने कुकरमा, मासु पाक्ने तरिकाको। धेरै पानी राख्यो भने पनि फेरि मासु पाक्दैन। सबै पानीमा मासुलाई मिलाइदिने। ल अब आफ्नो कुकरमा कति सिटीमा मासु पाक्छ होइन, त्यो अनुसारले चाहिँ अब सिटी लगाउने। अब म बिर्को लगाउँछु। यो बिर्को लगाइसकेपछि चाहिँ हामीले मिडियम हिटमा राखेर पकाउनु पर्छ। अब हिटलाई अफ गरिदिउँ र कुकरलाई सेलाउन दिउँ र खोलेर चाहिँ हामीले मासु पाके पाकेन भनेर चेक गर्नुपर्छ। हाम्रो कुकर सेलाइसकेको छ। अब यसलाई म चाहिँ 2-3 मिनट जति चाहिँ यो बिर्को यतिकै लगाएर पकाउँछु। सिटी लगाउने होइन, यतिकै छोपेर पकाउने। ल यस्तै गरेर यो खसीको मासु पकाउनुहोस्। यो मासु चाहिँ हामीलाई एकदम यो सादा पुलाउमा चाहिँ एकदमै मिठो हुन्छ है। यस्तो मजाको बास्ना आइरहेको छ। र तपाईँहरूले पनि यस्तै गरेर बनाएर खानुहोस्। यदि तपाईँहरूलाई मेरो यो खसीको मासुको रेसिपी मन पर्यो भने मलाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। यस्तै गरेर फेरि म अरू नयाँ रेसिपीहरू लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बाई।